हेलो स्टुडेन्ट, आज हामी सोशल साइन्स ग्रेड 8 एग्रिकल्चरको बारेमा हामी पढ्नेछौँ। ओके, नेक्स्ट जर्नी अफ माई क्लोथ्स भन्दैछ। सो हाम्रो लुगाको अब जर्नी चाहिँ कहाँबाट स्टार्ट हुन्छ भनेर भन्दैछ। ओके, नेक्स्ट डिस्कस भन्छ रिट्रेस द जर्नी अफ यर क्लोथ्स ब्याक टु द क्रप्स भन्दैछ। सो हामीले चाहिँ अब यहाँ रिट्रेस गर्नु पर्दैछ कि क्लोथ चाहिँ हाम्रो कहाँबाट स्टार्ट भएको भन्दैछ। ओके, next the cotton crops भन्दैछ। Your clothes began their journey as a cotton crops cultivated and harvested by a farmer भन्दैछ। सो हाम्रो लुगा यो तपाईँको लुगा चाहिँ कहाँबाट स्टार्ट भएको भने चाहिँ फर्स्टमा चाहिँ कटन क्रप्सलाई चाहिँ अब रोपेर होइन त्यहाँदेखि चाहिँ कल्टिभेट गरिसकेर चाहिँ त्यहाँदेखि बादमा चाहिँ हार्भेस्ट गर्छ अरे। त्यो चाहिँ कसले फार्मरले हार्भेस्ट गर्छ अरे। एन्ड त्यहाँदेखि चाहिँ हार्भेस्ट गरिसकेर चाहिँ त्यो कटन फाइबरलाई चाहिँ त्यो कटनको सिडबाट चाहिँ सेपरेट गर्छ भन्दैछ। ओके, नेक्स्ट स्पिनिङ मिल भन्दैछ। अब स्पिनिङमा एट अ स्पिनिङ मिल द फाइबर वेयर कन्भर्टेड इन्टु यार्न भन्दैछ एन्ड देन ब्लिच एन्ड डाई भन्दैछ। सो जब यो चाहिँ आफ्टर त्यो छुट्याइसकेर चाहिँ जब सिड र फाइबरले छुट्याइसकेर चाहिँ स्पिनिङ मिलमा आइपुग्छ। त्यहाँनिर चाहिँ त्यो फाइबरलाई चाहिँ फेरि स्पिनिङ मिलमा लगाएर चाहिँ केमा कन्भर्ट गर्छ भने चाहिँ यार्नमा कन्भर्ट गर्छ भने चाहिँ। सो यार्न भनेको डोरी एन्ड देन ब्लिच एन्ड डाई भन्छ। त्यहाँदेखि त्यो डोरीलाई चाहिँ ब्लिच गर्छ एन्ड डाई गर्छ भन्दैछ। ओके, नेक्स्ट त्यहाँ क्लोथ मिल। अब क्लोथ मिलमा आइपुग्यो। एट द क्लोथ मिल दिस यार्न वाज कन्भर्टेड इन्टु फेब्रिक भनेपछि त्यहाँदेखि क्लोथ मिलमा आइसकेर चाहिँ जुन त्यो यार्न थियो त्यसलाई चाहिँ केमा कन्भर्ट गर्छ अरे फेब्रिकमा भन्दैछ। ओके, नेक्स्ट सो फोर टेक्सटाइल मिल। एट टेक्सटाइल मिल द फेब्रिक वाज टेलर्ड इन्टु क्लोथ फर वुमेन मेन एन्ड चिल्ड्रेन भन्दैछ। सो त्यहाँदेखि चाहिँ टेक्सटाइल मिलमा आइपुगेर चाहिँ त्यो फेब्रिकलाई चाहिँ के गर्दो रहेछ भन्दा टेलर्ड गर्छ अरे, सिलाउँछ अरे, लुगाहरू बनाउँछ भन्दैछ। फर कसको लागि ह्युमन केटीहरूको लागि, केटाहरूको लागि अनि नानीहरूको लागि भन्दैछ। ओके, नेक्स्ट त्यहाँदेखि नम्बर 5 सप लास्टमा अब दोकानमा भन्छ द क्लोथ वेयर देन सेन्ड टु डिफ्रेन्ट पार्ट अफ इन्डिया टु बी सोल्ड इन सप एन्ड मल भन्छ। त्यहाँदेखि चाहिँ त्यो जुन लुगा बनेको चाहिँ कहाँ पठाउँदो रहेछ डिफ्रेन्ट पार्टमा पठाउँछ अरे इन्डियाको। त्यहाँदेखि चाहिँ कहाँनिर बेच्नु भनेर सप दोकानमा अनि मलतिर भने पठाउँछ अरे भनेछ बेच्नुको लागि। ओके, नेक्स्ट अब यहाँनिर सोच्नु भन्दैछ तपाईँलाई यर क्लोथ गो थ्रु मेनी स्टेज अफ एक्टिभिटी बिफोर दे रिच यु भन्दैछ। सो जुन लुगा लाउँछ हामीले तपाईँले त्यो लुगा बनाउनुको लागि चाहिँ अब थुप्रो स्टेज अफ एक्टिभिटी छ होइन। तपाईँहरू पुग्नुभन्दा अगाडि चाहिँ तपाईँकोमा आइपुग्नुभन्दा अगाडि त्यो लुगा चाहिँ बनिनुभन्दा अगाडि चाहिँ थुप्रो स्टेजहरू एक्टिभिटी छ भन्दैछ। हाउ क्यान दिस स्टेज बी ग्रुप टुगेदर बेस्ड अन दिस टाइप अफ एक्टिभिटी भन्दैछ। सो तपाईँलाई चाहिँ के लाग्छ कि यो चाहिँ यो जुन स्टेजहरू छ हामीले चाहिँ अब यो स्टेजलाई चाहिँ एउटा ग्रुपमा बनाउनुको लागि कसरी बनाएर राख्छ भनेर जुन स्टेज बी ग्रुप टुगेदर भनेछ। जुन यो स्टेज छ त्यसलाई चाहिँ हामीले एउटा जग्गामा राखेर चाहिँ हामीले चाहिँ कसरी बनाउनु सक्छ भन्दैछ। ओके, नेक्स्ट द डिफ्रेन्ट स्टेज अफ कन्भर्टिङ क्लोथ इन्टु ए कटन इन्टु क्लोथ क्यान बी ग्रुप अन्डर 3 टाइप अफ एक्टिभिटी भनेछ। जुन त्यो स्टेजहरू छ जुन त्यो त्यो क्लोथलाई चाहिँ कटनदेखि चाहिँ अब क्लोथमा कन्भर्ट गर्नुको लागि चाहिँ यहाँनिर चाहिँ 3टा एक्टिभिटी छ भन्दैछ। ओके, सो नम्बर 1 एक्टिभिटी चाहिँ के रहेछ ग्रोइङ, हार्भेस्टिङ एन्ड रिमुभिङ द कटन फाइबर फ्रम द सिड क्यान बी ग्रुप एज 1 एक्टिभिटी भन्दैछ। फर्स्टमा चाहिँ त्यो कटनलाई चाहिँ उमार्यो होइन, ग्रोइङ गर्यो, त्यहाँदेखि उमारिसकेर त्यहाँदेखि हार्भेस्ट गर्छ। हार्भेस्ट गरिसकेर चाहिँ त्यहाँदेखि चाहिँ त्यो कटन फाइबरलाई चाहिँ सिडबाट छुट्याउनुलाई चाहिँ के एउटा ग्रुपमा त्यसलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ के भन्नु एउटा 1 एक्टिभिटी भन्दो रहेछ होइन। इट इन्क्लुड भन्दा यसमा के इन्क्लुड छ भन्दा चाहिँ प्रोडक्सन। फर्स्टमा त प्रोडक्सन इन्क्लुड हुन्छ यसमा।
and collections of natural resources. Any collection natural resources and this called a primary activity भनेछ यो activity लाई चाहिँ के भन्दो रहेछ primary activity भन्दो रहेछ. So give some example of primary activity भनेछ. अब primary activities हरु चाहिँ के रहेछ भन्दा number 1 example of primary activity चाहिँ हाम्रो fishing अनि sheep farming पनि रहेछ. Okay, next activity number 2 converting fiber to yarn, coloring, converting into fabric and tailoring the fabric into cloth can be grouped together as they all involve processing of natural resources and these are called secondary activities भनेछ. So जुन त्यो त्यहाँदेखि तब यो एक्टिभिटी मा चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ त्यो फ्याब्रिक थियो त्यसलाई चाहिँ बिस कन्भर्ट गर्छ रे यार्नमा. त्यहाँदेखि चाहिँ त्यो यार्नलाई चाहिँ अब कलर गर्छ रे. त्यहाँदेखि फेरि त्यो कलरहरू गरिसके त्यो यार्नलाई चाहिँ केमा गर्छ रे फ्याब्रिकमा कन्भर्ट गर्छ. त्यहाँदेखि फ्याब्रिकमा गरिसकेर चाहिँ टेलरिङ त्यहाँदेखि त्यो फ्याब्रिकलाई चाहिँ अब लुगामा कन्भर्ट गर्छ. अन्त यो ग्रुपमा चाहिँ यसलाई चाहिँ अब एक्टिभिटी 2 मा हुन्छ लिन्छ. अन्त यसमा चाहिँ के इन्भल्भ पनि हुन्छ भन्दा चाहिँ प्रोसेसिङ अफ नेचुरल रिसोर्सेसहरु पनि यसमा अब के भन्छ इन्भल्भ हुन्छ भन्दैछ. ओके, दिस आर कल्ड सेकेन्डरी एक्टिभिटी भन्दैछ. यसमा चाहिँ यसलाई यो एक्टिभिटीलाई चाहिँ के भन्दो रहेछ सेकेन्डरी एक्टिभिटी भन्दैछ. गिभ सम एक्जाम्पल अफ सेकेन्डरी एक्टिभिटी भन्दैछ. ओके, नेक्स्ट एक्जाम्पल अफ सेकेन्डरी एक्टिभिटी चाहिँ के छ अब बिस्किट मेकिङ छ. अर्को पेपर मेकिङ. बिस्किट मेकिङमा चाहिँ अब लाइक जति पनि बिस्किट बनाउनु भन्दा अगाडि त अब यसमा पिठोहरु त सबै अब के भन्छ वीटहरुबाट आएको हुन्छ, राइसहरुबाट हैन. त्यो सबै केबाट निस्किन्छ नेचुरल रिसोर्स. यसमा चाहिँ के नेचुरल रिसोर्सेस इन्भल्भ छ भन्दा चाहिँ. अन्त यहाँनिर पेपर हेर्नु पर्यो पनि अब पेपरहरु ट्रीबाट आउँछ. अरु अब प्लान्ट्सहरुबाट पनि आउँछ. अनि त्यो चाहिँ के त्यो पनि के हो नेचुरल रिसोर्सेस भन्दैछ. ओके, next now activity number 3 transporting the cloth to store is a tertiary activity भने. सो जुन त्यो लुगाहरु चाहिँ अब ट्रान्सफर गर्छ. ट्रान्सफरको लागि अब हेर्नु यहाँ ट्रकहरु छ, बसेसहरु के हुन्छ. त्यो एक्टिभिटीलाई चाहिँ के भन्दो रहेछ यो यसलाई चाहिँ त्यो अब के सर्भिस दिनुलाई चाहिँ के भन्दो रहेछ स्टोर्सहरु. त्यसलाई चाहिँ टर्सरी एक्टिभिटी भनिन्छ. दिस टाइप अफ एक्टिभिटी इन्क्लुड गिभिङ सर्भिस टु अदर टाइप्स अफ इन्डस्ट्री अर कन्ज्युमर भनिन्छ. यो टाइप टर्सरी एक्टिभिटीलाई चाहिँ के भन्दा इन्क्लुड भन्दैछमा चाहिँ के रहेछ भन्दा यसले चाहिँ सर्भिस दिन्छ अरे अब अरु इन्डस्ट्रीजहरुलाई अब के भन्छ अरु कस्टमर कन्ज्युमर्सहरुलाई सर्भिस दिनेलाई चाहिँ के भन्दो रहेछ टर्सरी एक्टिभिटी भन्छ. सो अब हामी एक्जाम्पल हेरौँ है. सो टर्सरी एक्टिभिटीजमा हेर्नु पर्यो पनि हामी एडभर्टाइजिङ भन्छ. एडभर्टाइजिङमा पनि के हुन्छ अब जुन एउटा पर्टिकुलर सामान अब एउटा सामानलाई पनि अब एडभर्टाइजमा पनि अब के भन्छ एक्टिभिटीजहरु लाइक एडभर्टाइजमेन्टहरु गर्नुपर्छ. एउटा सामान अब के मान्छेहरुकोमा पुर्याउनको लागि पनि एउटा पर्टिकुलर सामानको पनि एउटा के भन्छ एडभर्टाइजमेन्ट हुन्छ हैन. सो यो पनि एउटा के भन्छ यो मेरो सर्भिस दिने सर्भिस दिनु नि हो. यो पनि एउटा हैन यो पनि एउटा टर्सरी एक्टिभिटी हो. एन्ड बैंकिङ पनि त्यही हो. ओके, बैंकिङ पनि टर्सरी एक्टिभिटी हो. ओके, नेक्स्ट many products we use go through these 3 stages of converting from raw material into finished product भनेछ. सो यहाँनिर चाहिँ अब थुप्रो प्रोडक्ट्सहरु चाहिँ अब बनाउनको लागि चाहिँ अब यही 3 स्टेज हो. त्यसले चाहिँ जुनबाट चाहिँ अब र मेटेरियल देखि चाहिँ कन्भर्ट गरेर फिनिश प्रोडक्टमा पुर्याउँछ भन्दैछ. ओके, सो यहाँनिर तीनटा एक्टिभिटी जुन अघि हामीले हेर्यौ तिनीहरु चाहिँ कि यहाँनिर अब हामी बुझौं सर्टकटमा. अब प्राइमरी एक्टिभिटीमा के थियो भन्दाखेरि दिस इन्भल्भ प्रोडक्शन्स एन्ड कलेक्शन्स अफ नेचुरल रिसोर्सेस भन्दैछ. सो प्राइमरीमा चाहिँ के इन्भल्भ हुन्छ प्रोडक्शन्स आउँछ. त्यहाँदेखि नेचुरल रिसोर्सेसको पनि किसमा उयो छ भन्दैछ. अब लाइक यसमा पनि अब हात छ भनौं. अनि सेकेन्डरी एक्टिभिटी इन्भल्भ प्रोसेसिङ अफ नेचुरल रिसोर्सेस छ. एन्ड टर्सरी एक्टिभिटीमा इट इन्भल्भ प्रोभाइडिङ सर्भिस प्रोभाइड गर्नु कसलाई अब इन्डस्ट्रीजहरुलाई अनि अरु कन्ज्युमर्सहरुको लागि. ओके, सो नेक्स्ट
सो टुडे लेसन्स भनेछ सो टुडे लेसन चाहिँ हामीले के पढ्नेवाला छ भन्दा अबाउट एग्रिकल्चर एज अ प्राइमेरी एक्टिभिटी सो एग्रिकल्चर चाहिँ प्राइमेरी एक्टिभिटी हो भनेर अब हामी बुझ्नेछौँ ओके नेक्स्ट थिङ्क भने तपाईँलाई सोच्नु भनेछ वाइ डु यु थिङ्क वाइ डु यु थिङ्क ह्युमन स्टार्टेड टु प्र्याक्टिस एग्रिकल्चर भनेछ तपाईँलाई के लाग्छ कि मान्छेहरूले चाहिँ अब अर्ली पिरियडदेखि नै भनौँ अर्ली पिरियड भन्दा पनि नि अब एग्रिकल्चर्सहरू स्टार्ट गर्यो भने किन गरेको जस्तो लाग्छ भन्दैछ ओके नेक्स्ट early human realized that they could grow their own food instead of hunting or gathering it भने सो अर्ली म्यानहरूले अर्ली ह्युमन्सहरूले चाहिँ के रियलाइज गर्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ हामीले चाहिँ के भन्छ आफ्नै खाना हामी आफै अब के अब उयो ग्रो गर्नु सक्छ रेदर हामीले त्यो हन्टिङ र ग्यादरिङ गर्नुभन्दा भन्दैछ ओके So next, hunting and gathering was difficult as they have to constantly go looking for food भने सो hunting gathering गर्नु चाहिँ अब के साह्रो भनौँ किनभने अब घरिघरि अब क्या खाना खोज्नु गइबस्नु पर्थ्यो होइन सो उनीहरूले पनि अब के भन्छ अल्छी लाग्थ्यो उनीहरूलाई पनि घरिघरि गएर खाना खोजेर खानु बिहान बेलुका होइन सो अन्त नेक्स्ट चाहिँ एग्रिकल्चर हेल्प देम सेटल इन वान प्लेस एन्ड स्टोर फुड भनेर चाहिँ एग्रिकल्चर के हेल्प गर्यो भन्दाखेरि चाहिँ अर्ली ह्युमन्सहरूलाई चाहिँ अब एक जग्गामा बसेर उनीहरू फेरि अब क्या क्रप्सहरू के भन्नु ग्रो गर्नु अन्त फुड्सहरू स्टोर गर्नुको लागि उनीहरूले आफैलाई उनीहरूले हेल्प गर्यो भन्दैछ ओके अब एग्रिकल्चर इज अ प्राइमेरी एक्टिभिटी भन्दैछ एग्रिकल्चर चाहिँ प्राइमेरी एक्टिभिटी हो सिन्स इट्स produce raw material include growing of crop such as cotton fruits vegetables flower and rearing of livestock भनेछ सो एग्रिकल्चर चाहिँ प्राइमेरी एक्टिभिटिजमा चाहिँ के अब प्रड्युस हुन्छ भनेपछि के अब हामी त्यहाँनिर उब्जाउँछ भनेपछि अब यहाँनिर र मेटेरियल्सहरू छ यसमा केहरू आउँछ भन्दाखेरि अब इन्क्लुडिङ क्रप्सहरू आउँछ होइन कटन फ्रुट्स भेजिटेबल्सहरू फ्लावर एन्ड रियरिङ अफ लाइफस्टक यहाँनिर हेर्नुहोस् तपाईँहरू महिला होइन फ्रुट्सहरू एनिमल्सहरू क्रप्सहरू द वर्ड एग्रिकल्चर इज डिराइभ फ्रम अ ल्याटिन वर्ड agri meaning soil and culture meaning cultivation भन्दैछ सो एग्रिकल्चर वर्ड चाहिँ कहाँबाट आएको भन्दैछ ल्याटिन वर्डबाट आएको एग्री एन्ड विच मिन सोइल अरे माटो अनि कल्चर मिनिङ कल्टिभेसन रहेछ एग्रिकल्चरको मिनिङ चाहिँ के रहेछ कल्टिभेसन रहेछ ओके नेक्स्ट तपाईँले यहाँ पाइ चार्ट देख्न सक्नुहुन्छ Today, 50% of people in the world are engaged in agriculture activity हुन्छ अहिलेको टाइममा चाहिँ 50% मान्छेहरू चाहिँ अब के अरे एग्रिकल्चर एक्टिभिटीमा इङ्गेज छ भन्दैछ अन्त 2/3 अफ इन्डियन पपुलेसन इज स्टिल डिपेन्डेन्ट अन एग्रिकल्चर भन्दैछ अन्त 2/3 भनौँ 2.5 अफ इन्डियन मान्छेहरू पपुलेसनहरू चाहिँ स्टिल अब के भन्छ एग्रिकल्चरमाथि नै डिपेन्ड छ भन्दैछ ओके नेक्स्ट अब थिङ्क तपाईँले यहाँ सोच्नु भन्दैछ वाट आर द इम्पोर्टेन्ट फ्याक्टर्स रिक्वायर्ड फर एग्रिकल्चर भन्दैछ के अब एग्रिकल्चर गर्नुको लागि चाहिँ के अब फ्याक्टर्सहरू चाहिँ के अब इम्पोर्टेन्ट अब रिक्वायर्ड छ भन्दैछ यहाँनिर के अब इम्पोर्टेन्ट चाहिन्छ भन्दैछ ओके नेक्स्ट द सोइल द राइट सोइल भन्छ राइट माटो अब माटो राम्रो माटो अनि क्लाइमेट कन्डिसन्स आर निडेड फर एग्रिकल्चर एक्टिभिटी भन्दैछ यहाँनिर राम्रो माटो र अब सुइटेबल अब के भन्छ क्लाइमेट कन्डिसन्सहरू चाहिँ यहाँनिर एग्रिकल्चर गर्नुको लागि चाहिँ इम्पोर्टेन्ट हो भन्दैछ होइन एन्ड द ल्यान्ड अन विच द क्रप्स आर ग्रोन इज नोन एज एरेबल ल्यान्ड जुन यहाँनिर जुन ल्यान्ड छ त्यसमा हामीले क्रप्सहरू रोप्छ क्रप्सहरू उब्जाउँछ त्यसले चाहिँ के भन्दो रहेछ त्यो ल्यान्डलाई चाहिँ के भन्दो रहेछ भन्दा एरेबल ल्यान्ड भन्दो रहेछ एरेबल इज अ ल्याटिन वर्ड एरेबल्स ब्लिस मिनिङ एबल टु बी प्लाउ भन्दैछ सो एरेबल भनेको चाहिँ के रहेछ ल्याटिन वर्ड आएको रहेछ वर्ड एरेबल्स भन्दा विच मिनिङ
एबल टु प्लग भनेको हामीले रोप्न सक्ने भन्दैछ, रोप्न सक्ने भन्दैछ। यो एरेबलको मिनिङ चाहिँ ओके। नेक्स्ट, agriculture activity is concentrated in this region of the world which have conditions suited to growing crops भनेको छ। सो एग्रिकल्चर एक्टिभिटी चाहिँ यो रिजनमा चाहिँ अब ज्यादा मात्रामा चाहिँ अब यहाँनिर चाहिँ क्रप्सहरू रोप्ने गर्छ भन्दैछ। हेर्नुहोस् यहाँनिर नर्थ अमेरिका, साउथ अमेरिकामा, युरोप, अफ्रिका, एसिया एन्ड अस्ट्रेलियामा ज्यादा मात्रामा एग्रिकल्चर्स गर्दो रहेछ भन्दैछ। ओके। नेक्स्ट, अब फार्म सिस्टमको बारेमा हामी बुझ्नेछौँ। इमेजिन यु आर अ फार्मर, वाट आर द थिङ्स यु निड टु ग्रो विट अन यर फार्म भन्दैछ। सो इमेजिन तपाईँ चाहिँ अब फार्मर अरे होइन। सो तपाईँलाई चाहिँ अब यहाँनिर एउटा जग्गा एउटा ल्यान्डमा चाहिँ विट रोप्नुपर्ने छ। त्यति बेला चाहिँ एउटा फार्ममा चाहिँ विट रोप्नुको लागि चाहिँ तपाईँलाई चाहिँ अब के चाहिन्छ भन्दैछ के। सो के चाहिन्छ भन्दा यु निड द फलोइङ ग्रो विट। अब विट चलाउनुको लागि रोप्नुको लागि चाहिँ अब ग्रो गर्नुको लागि तिमीलाई के चाहिन्छ भन्दा सिड। फर्स्टमा सिड चाहिँदो रहेछ, बिउ चाहिँदो रहेछ, त्यहाँदेखि फर्टिलाइजर, त्यहाँदेखि टुल्स एन्ड मेसिनरी टु प्लग द एन्ड हार्भेस्ट भन्दा जस्तो के भन्छ बारीलाई खन्नुको लागि अब प्लग चाहियो, अन्त हार्भेस्ट गर्नुको लागि सामान अब चाहियो होइन। त्यहाँदेखि रेनफल अनि पानी पनि चाहिन्छ, पिपल टु वर्क अन ल्यान्ड, त्यहाँदेखि चाहिँ मान्छेहरू पनि चाहिन्छ, मेन पावरहरू पनि चाहिन्छ होइन। सो दिस रिक्वायरमेन्ट आर कल इनपुट। यो चाहिँ के रहेछ, यो डल्लै चाहिँ के इनपुट भन्दैछ, यो चाहिँ इनपुटमा आउँछ। ओके। सो नेक्स्ट, इनपुट आर द फिजिकल एन्ड ह्युमन टाइप भन्दैछ। एन्ड ह्युमन टाइप यहाँ चाहिँ इनपुटमा चाहिँ अब दुईवटा अब मेन अब इम्पोर्टेन्ट फ्याक्टर्स भनौँ, त्यो चाहिँ के रहेछ भन्दा चाहिँ फिजिकल इनपुटमा चाहिँ सनसाइन, घाम, रेनफल, टेम्परेचर एन्ड सोइल। अनि ह्युमन इनपुटमा चाहिँ स्टोरेज चाहियो, लेबर मान्छेहरू, मेसिनरी भन्यो पनि अब त्यो के ट्रकहरू के भन्छ त्यो खन्नुको लागि टुल्सहरू, अनि फर्टिलाइजर एन्ड पेस्टिसाइड्सहरू चाहिन्छ। ओके, यो चाहिँ के इनपुट हो। सो वाट आर द डिफ्रेन्ट एक्टिभिटिज यु वुड निड टु ग्रो विट अन यर फार्म भनेर सब के अब तपाईँले चाहिँ अब त्यही विट रोप्नुको लागि चाहिँ तपाईँले के अरू अब के डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिन्छ, डिफ्रेन्ट एक्टिभिटिज छ जुन चाहिँ तपाईँले चाहिँ विटहरू रोप्न सक्छ भन्दैछ एक्टिभिटिजहरू। ओके। नेक्स्ट, सो डिफ्रेन्ट एक्टिभिटिज यु वुड टु ग्रो विट चाहिँ अब एक्टिभिटी रोप्नुको लागि चाहिँ अब के एक्टिभिटी हुन्छ भन्दा चाहिँ नम्बर 1मा चाहिँ प्लग द ल्यान्ड एन्ड रिमुभ द विट भन्दैछ। फर्स्टमा गोरु बारी जोत्नु पर्यो, त्यहाँदेखि त्यहाँनिर के भन्छ त्यहाँनिर नचाहिने अब विडहरू हुन्छ, झारहरू, तपाईँले त्यसलाई निकाल्नु पर्यो। प्लान्ट सिड इन्टु सोइल एन्ड वाटर, त्यहाँदेखि सिडलाई अब रोप्नु पर्यो, त्यहाँदेखि पानी पनि लगाउनु पर्यो, त्यहाँदेखि फर्टिलाइजर एड फर्टिलाइजर टु प्रोभाइड न्युट्रिसन्स टु प्लान्ट, त्यहाँदेखि फर्टिलाइजर लगाउनु पर्यो, त्यहाँदेखि स्प्रे पेस्टिसाइड अब के भन्छ त्यो प्लान्टमा अब के भन्छ पेस्टिसाइड्स अब स्प्रे गर्नु पर्यो त्यो इन्सेक्टबाट बचाउनुको लागि होइन। त्यहाँदेखि हार्भेस्ट पनि गर्नु पर्यो लास्टमा। दिस एक्टिभिटिज आर कल प्रोसेस। यो चाहिँ के रहेछ, प्रोसेस रहेछ। ओके। सो एग्रिकल्चर अर फार्मिङ इज अ सिस्टम वे इनपुट एन्ड प्रोसेस गो इन्टु क्रिएटिङ आउटपुट भनेर चाहिँ एग्रिकल्चर र फार्मिङमा चाहिँ के हुँदैछ जहाँनिर चाहिँ इनपुट र प्रोसेस चाहिँ अब इनपुट र प्रोसेस चाहिँ अब सँगै मिलेर चाहिँ आउटपुट निकाल्छ भन्दैछ यहाँनिर चाहिँ के सँगै मिलेर चाहिँ आउटपुट निक्लिन्छ भन्दैछ। यहाँनिर तपाईँले फिजिकल इनपुट र ह्युमन इनपुट यो चाहिँ के हो इनपुट हो, त्यहाँदेखि प्रोसेस जुन अघि हामीले विट रोप्ने प्रोसेस छ त्यो प्रोसेस र इनपुट मिलेर चाहिँ यहाँनिर आउटपुट निस्किन्छ भन्दैछ। ओके। लाइक यहाँ हेर्नु पऱ्यो पनि अब इनपुट फिजिकल र ह्युमन इनपुटमा चाहिँ हेर्नु पऱ्यो फिजिकलमा अब के हुन्छ हेऱ्यो सनसाइन, रेनफल, टेम्परेचर, वाटरहरू थियो होइन। अब त्यहाँदेखि ह्युमन इनपुटमा चाहिँ के थियो स्टोरेज थियो, टुल्सहरू थियो, त्यहाँदेखि के पनि थियो अरूहरू थियो त्यो र यहाँ प्रोसेस थियो जुन चाहिँ अघि हामी विट रोप्नुको लागि प्रोसेस जुन प्रोसेस यो दुईवटा मिलेर चाहिँ त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ आउटपुट निस्किन्छ, त्यहाँदेखि चाहिँ मेन क्रप्स अब निस्किन्छ प्रडक्ट निस्किन्छ भन्दैछ। ओके। नेक्स्ट,
आइडेन्टिफाई द एक्टिभिटिज भनेको छ सो यहाँनिर एउटा एक्टिभिटीहरू छ त्यो एन्ड आइडेन्टिफाई गर्नु भनेको छ ओके नेक्स्ट दिस इज स्टिल पाइप म्यानुफ्याक्चरिङ फ्याक्ट्री इट इज अ प्राइमेरी सेकेन्डरी अर टर्सरी एक्टिभिटी गिभ रिजन फर यो एन्सर भनेको छ सो जुन यो स्टिल पाइप फ्याक्ट्री चाहिँ यो चाहिँ प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी एक्टिभिटी भन्ने छ सो यसलाई गिभ रिजन फर यो एन्सर भन्ने छ ओके सो तपाईँलाई चाहिँ के लाग्छ यो चाहिँ स्टिल पाइप यो म्यानुफ्याक्चरिङ फ्याक्ट्री चाहिँ प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी एक्टिभिटी हो भन्ने छ ओके ओके द स्टिल पाइप म्यानुफ्याक्चरिङ फ्याक्ट्री चाहिँ के रहेछ सेकेन्डरी एक्टिभिटी रहेछ यो चाहिँ सेकेन्डरी एक्टिभिटी रहेछ ओके इज दिस अ प्राइमेरी सेकेन्डरी अर टर्सरी एक्टिभिटी भन्दैछ यो चाहिँ प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी एक्टिभिटी हो सोध्दैछ तपाईँलाई ओके फिसिङ चाहिँ प्राइमेरी एक्टिभिटी रहेछ नेक्स्ट इज दिस अ प्राइमेरी सेकेन्डरी अर टर्सरी एक्टिभिटी भन्दैछ यो चाहिँ ब्याङ्क चाहिँ प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी एक्टिभिटी हो भन्दैछ ब्याङ्क चाहिँ टर्सरी एक्टिभिटिजमा चाहिँ के भन्छ मान्छेहरूलाई सर्भिस दिन्छ होइन ओके थर्ड लेट अस लुक एट एग्रिकल्चर भने लेट अस लुक एट एग्रिकल्चर इज इट अ प्राइमेरी सेकेन्डरी अर टर्सरी एक्टिभिटी भन्दैछ सो एग्रिकल्चर चाहिँ के हो प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी एक्टिभिटी हो भन्दैछ ओके यो चाहिँ प्राइमेरी एक्टिभिटी रहेछ एग्रिकल्चर चाहिँ नेक्स्ट सो थिङ्क एन्ड राइट भन्दैछ सो तपाईँलाई यहाँ सोच्नु अरे अनि लेख्नु भन्दैछ वाट वुड आवर लाइफ ह्याभ बिन लाइक इफ ह्युमन ह्याड नेभर स्टार्ट फार्मिङ भनेछ तपाईँलाई के लाग्छ कि इफ हामी मान्छेहरूले चाहिँ हाम्रो मान्छेहरूको लाइफ चाहिँ अब कस्तो हुन्छ होला होइन हाम्रो जब हामीले चाहिँ अब एग्रिकल्चरहरू फार्मिङहरू अब स्टार्ट नगरेको भए चाहिँ हाम्रो लाइफ चाहिँ कस्तो हुन्छ होला भन्दैछ सो तपाईँहरूलाई यहाँनिर यो चाहिँ तपाईँहरूको लागि होमवर्क हो सो हामी नेक्स्ट क्लासमा फेरि हामी पनि डिस्कस गर्नेछौँ ओके थ्याङ्क यू